सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू तमाम श्रद्धालु भक्तजनहरूलाई म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट सर्वप्रथम 10 औँला जोडेर जय श्री राधे जय श्री कृष्ण भन्न चाहन्छु, स्वीकार्नुहोला। दर्शक महानुभावहरू, माघ महिना अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आएको आज 13औं दिन यानी कि 13औं अध्यायमा हामी प्रवेश गरिरहेका छौं। 12औं अध्यायसम्मको दिव्य कथालाई हामीले श्रवण गरिसकेका छौं भने आज 13औं अध्यायको दिव्य कथा म हजुरहरूको बीचमा लिएर आएको छु। हजुरले अगाडिका कथाहरू सुन्न पाउनु भएको छैन, सुन्नु भएको छैन भने पनि युट्युब च्यानलमा गएर हेर्नु होला। पक्कै पनि त्यहाँ हजुरले देख्न सुन्न पाउनुहुनेछ, किनकि छुटेका कथाहरू रहेका कथाहरू तपाईले अवश्य पनि सुन्नु होला। अनि व्रत लिन सक्नु भएन भने पनि यदि तपाईले कथा श्रवण गर्नुभयो भने यो जीवन धन्य बन्नेछ, मनले चिताएका कामनाहरू पूर्ण हुनेछन्। भगवती माताले अवश्य हजुरलाई हामी सबैलाई आशीर्वाद दिनुहुनेछ र हाम्रो जीवनलाई सफल बनाइदिनुहुनेछ है त। आउनुहोस् आज 13औं अध्यायको दिव्य कथा सुरु गर्नुभन्दा अगाडि यो हृदयबाट कुनै भगवती माता श्री स्वस्थानीलाई ध्यान गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यान अवस्थिततगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोल जगज्जननी माता श्री स्वस्थानी की जय। ओम नमो भगवते वासुदेवाय श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। 12औं अध्यायको दिव्य कथामा हामीले श्रवण गर्यौं, जहाँ भगवान भोलेनाथलाई प्राप्त गर्नको लागि माता पार्वतीले श्री स्वस्थानीको व्रत कथा गर्नुभयो, श्रवण गर्नुभयो, व्रत गर्नुभयो, कथालाई श्रवण गर्नुभयो अनि भगवान भोले बाबालाई पूजा गर्नु जुन विधि छ त्यो विधिलाई सुन्नुभयो भने आज 13औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब त्यो व्रत विधिलाई श्रवण गर्नुभयो, व्रत विधिलाई श्रवण गरिसकेपछि पौष शुक्ल पूर्णिमाको दिन आयो अनि उमाले पनि विष्णुले भने अनुसार नै हात गोडाको नङ काटेर आफ्ना सखीहरूलाई साथमा लिएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। एकचित्त भएर पूजा गर्न लाग्नुभयो अनि पूजा गर्दै गर्दै जाँदाखेरि जब माघ शुक्ल पूर्णिमाको दिन आयो, सम्पूर्ण सामग्रीहरू तयार भए। अब उद्यापन गर्ने दिन आज श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएछन् अब मृगस्थलीमा। अनि इन्द्रले भने देवताहरूलाई डाकेर, हे देवता हो, अब हाम्रा दुःखका दिन गए। देवताहरूले पनि किन, उहाँ हेर न, उमाले भगवान भोलेनाथलाई प्राप्त गरौं भनेर व्रत पूजा गरिरहेकी छिन्। अब उमाले भगवान भोलेनाथलाई प्राप्त गर्छिन् अनि हामीले उहाँबाट केही पनि चिन्ता नगरिकन, कुनै पनि प्रकारको शङ्का मनमा नलिकन भगवान भोलेनाथबाट हामीले केही न केही सहायता पाउँछौँ। देवताहरूले भने त्यो पनि एकदम खुसीको कुरा हो। इन्द्र, यो भन्दा खुसीको कुरा त हामीलाई के हुन सक्छ अब। अनि उतापट्टि श्री महादेव सत्यदेवीलाई मर्नाले शोक गरेर पृथ्वीमा भ्रमण गर्दै हुनुहुन्थ्यो। उत्तरा पन्थमा गएर काम, क्रोध, लोभ, मोह, ईर्ष्या, छल, कपट, माया, मोह, ममता सबै कुरालाई त्यागेर परब्रह्ममा लीन भएर ध्यान गर्दै हुनुहुन्थ्यो। इन्द्रले भने, देवता हो, एउटा संकट छ। देवताले भने, फेरि कस्तो संकट देवेन्द्र? भगवान भोलेनाथ सम्पूर्ण कुरालाई त्यागेर तपस्यामा लीन हुनुहुन्छ। अब तपस्यामा लीन हुनुभएको महादेवलाई हामीले त जागा गराउन सक्दैन।
यो जागा गराउने काम भनेको केवल कामदेवले सक्छन्। जब भगवान भोलेनाथको हृदयमा काम वासना रूपी बाण प्रहार गर्छन् तब मात्रै भगवान भोलेनाथ जागा हुनुहुन्छ। त्यो भन्दा अगाडि त भगवान भोलेनाथ जागा हुन गाह्रो छ। के गर्ने? देवताहरूले पनि त्यसो भए कामदेवलाई पठाउँ हामी। भगवान भोलेनाथको हृदयमा काम वासना जागृत गराउँछन् उनले। इन्द्रले वायुलाई बोलाएर भने, हे वायु जानुहोस्, गएर जति सक्दो चाँडो हजुरले कामदेवलाई लिएर आउनुहोस्। कामदेव पनि आफ्नो पत्नी रतिलाई साथमा लिएर आएर भने इन्द्रलाई प्रणाम गरे, प्रभु के कति कामले मलाई डाक्नु भयो, आज्ञा होस्। इन्द्रले भने, हे कामदेव, अब हामीहरूको बसको कुरा होइन त्यो। महादेव सतीदेवी मर्नाले सम्पूर्ण काम क्रोध लोभ मोहलाई छाडेर उत्तरा पन्थमा गएर तपस्या गरिरहनु भएको छ। त्यो उत्तरा पन्थमा गएर तपस्या गर्नु भएको छ भगवान भोलेनाथ। अब त्यहाँ गएर तिमीले भगवान भोलेनाथको हृदयमा काम वासना जागृत गराइदिनु पर्यो, माया मोह ममता जागृत गराइदिनु पर्यो। कामदेवले भने, हवस् हजुरको आज्ञा, मेरो कामै त्यसैको लागि हो, त्यही भएर त म कामदेव हुँ। अनि त्यति भनेर कामदेव आफ्नो पत्नीलाई साथमा लिएर उत्तरा पन्थमा गए, जहाँ भगवान भोलेनाथ तपस्या गरेर बसिराख्नु भएको थियो। अनि त्यहाँ पुगिसकेपछि उनले धनुमा ताँदो लगाए, बाण चढाए। बाण चढाएर भगवान भोलेनाथलाई बाण प्रहार गर्नको लागि धनु चढाएका मात्रै थिए भोलेनाथले चाल पाउनु भयो। भगवानलाई रिस उठ्यो। तेस्रो आँखा एकैचोटि जब उघारियो, तिनटै आँखाबाट अग्निका ज्वाला निस्के। अग्निका ज्वाला सिधै कामदेवमा पर्न गयो। कामदेव जलेर भस्म भए। कामदेव जलेर भस्म भइसकेपछि यता रतिले प्रार्थना गरिन्, भोलेनाथ, हे प्रभु, हे देवादिदेव महादेव, हे ईश्वर, हे कल्याणकर्ता प्रभु, तपाईँ कल्याण गर्नुहोस्। हे दीन दयालु आशुतोष भगवान, तपाईले मलाई पति वरदान दिनुहोस्। पति बेगर म कसरी विधवा भएर बस्न सक्छु भोलेनाथ? आज यो सबै मेरो स्वामीको काम होइन, यो इन्द्रले पठाएर यस्तो भयो। भोलेनाथ, मलाई तपाईले पति दिनुपर्छ। मेरो पतिको एक रति पनि गल्ती छैन। प्रभु, हजुरलाई कोटी कोटी नमन छ। हे भोलेनाथ, हजार जिब्रा भएका स्वयं शेषनागले त हजुरको वर्णन गर्न सक्दैनन् भने म एउटा अबला नारीले तपाईको वर्णन गर्न के सक्ने? त्यसैले भोलेनाथ, उहाँको गल्ती म माफी माग्दैछु, माफ गरिदिनुहोस् प्रभु भनेर उनले धेरै ढिप्पी गरिसकेपछि भगवान भोलेनाथले भन्नुभयो, हे रति, अब तिम्रो पति भस्म भइसकेका छन्। यो जन्ममा त तिमीले पतिलाई प्राप्त गर्न सक्दैनौ। द्वापर युगमा जब भगवान श्रीकृष्णले अवतार लिनुहुनेछ अनि त्यतिखेर भगवान श्रीकृष्णका छोरो प्रद्युम्न भएर तिम्रा पतिले जन्म लिनेछौ, अहिले तिमी घरमा जाऊ भनेर पठाइदिनु। उनले पनि हवस् भनिन्। भगवान भोलेनाथलाई साष्टाङ्ग प्रणाम गरिन् र त्यहाँबाट आफ्नो घरतर्फ लागिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि। त्यसपछि महादेवले सतीदेवीलाई सम्झिनु भयो, मेरी सती कहाँ गइन्, कहाँ जन्म लिन्, कहाँ छौ तिमी भनेर ध्यान दृष्टिले जब हेर्नुभयो, हेर्दाखेरि त हिमालय पर्वत र मेनकाको घरमा पार्वतीको रूपमा जन्म लिएकी रहेछिन्। महादेवलाई अत्यन्तै खुसी भयो। अनि हेर्नुभयो उनको व्यवहार कस्तो छ। ध्यान दृष्टि लगाएर जब हेर्न थाल्नुभयो, बच्चा उमेरदेखि नै उनले महादेवको त्यो स्वरूप बनाएर, महादेवको चित्र बनाएर, बालुवाको शिवलिङ्ग बनाएर पूजा अर्चना ध्यान जप तप व्रत सबै गर्दै रहेछन्। आज परीक्षा लिन्छु भनेर मनमा सोच्नु भयो। दर्शक महानुभावहरू, देवताहरूले पनि परीक्षा लिनु हुँदो रहेछ कहिलेकाहीँ। हेर्नुहोस् त, व्यक्ति जस्तो सुकै होस् तर उसलाई कन्या सुन्दर चाहिन्छ, गुणवान चाहिन्छ, रूप भएकी चाहिन्छ। रूपमा भलेकी धपक्क परेकी त्यस्तै कन्या भए कसले विवाह गर्दैन थियो र, हैन? त्यस्तो कन्या चाहिन्छ उसलाई। अनि महादेव पनि आज ध्यान दृष्टि लगाएर हेर्नुभयो, देख्नुभयो अनि आज परीक्षा लिन्छु भनेर जानुभयो। विष्णुको उपदेशले स्वस्थानी परमेश्वरीको व्रत लिँदै थिइन् उनले।
जानुभयो। त्यहाँ पुगेपछि कस्तो अवस्थामा पुग्नुभयो भने सम्पूर्ण पूजालाई सकेर हातमा अर्घ्य लिएर अर्घ्य दिन लाग्दै थिए। त्यतिखेर पुग्नुभयो। ऊ भन्दै थिइन्, हे जगदीश्वरी, हे निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सत्वरज तम यी त्रिगुण पनि तपाईँ नै हुनुहुन्छ। संसारमा आत्मा स्वरूप पनि तपाईँ नै हुनुहुन्छ। आदि शक्ति पनि तपाईँ नै हुनुहुन्छ। काल स्वरूप पनि तपाईँ नै हुनुहुन्छ। आदि अन्त्य नभएकी पनि तपाईँ हुनुहुन्छ। हे भगवती माता, अब तपाईँ यस्तै अव्यक्त तपाईँको वर्णन गर्न कसैले सक्दैनन् भने म के सकौँ? मलाई केही पनि चाहिएको छैन। मेरो भक्तिदेखि खुसी हुनुहोस्। मेरो भक्ति भावबाट तपाईँ प्रसन्न भएर मलाई महादेव स्वामी दिनुहोस् भनेर उनले प्रार्थना गर्दै थिइन्। त्यही समयमा टुप्लुक्क इन्द्रको रूप लिएर पुग्नुभयो महादेव। अनि जब इन्द्र रूपी महादेवलाई देखिन् अनि देखेर सतीदेवीले भनिन्, प्रभु के कति कामले आउनुभयो? हे देवेन्द्र, आउनुहोस् न, विराजमान हुनुहोस्। म जगदीश्वरी स्वस्थानी भगवतीको पूजा गर्दै थिएँ। तपाईको आगमन भयो, मनमा अत्यन्तै खुसी लाग्यो। इन्द्र रूपी महादेवले भन्नुभयो, हे गिरिजे, के गर्दैछौ? पूजा? अनि कसका लागि? पार्वतीले भनिन्, महादेव स्वामी पाउनको लागि। महादेव स्वामी? त्यो महादेवलाई प्राप्त गरेर तिमी के गर्छौ? न त्यसका आमा छन्, न बाबा छन्, न कोही छन्, न कोही छन्। कस्तो छ बहुला जस्तो महानिर्घृणी, सर्पको गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमद गणसँगमा हिँड्ने, बुढो गोरुमा चढ्ने। त्यति मात्रै कहाँ हो र? दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, श्मशानमा बस्ने, लाज शर्म केही नभएको अनि केही नलाइकन फिर्ने घोर मूर्ति, डरलाग्दो मूर्ति, श्मशानमा बस्ने त्यस्ता व्यक्तिलाई, त्यो विरूप भएको महादेवलाई तिमीले स्वामी पाएर के गर्छौ? बरु मसँग हैन, तिमीलाई म सची भन्दा पनि माथि बनाएर राख्छु, इन्द्रकी रानी बनाएर राख्छु, महारानी बन्छौ तिमी। इन्द्र रूप महादेवको आज्ञा भएको सुनेपछि गिरिजालाई झनक्क रिस उठ्यो। रिस उठेपछि उनले भनिन्, ए इन्द्र, तपाई आज यस्तो अवस्थामा आइपुग्नु भयो, नत्र म तपाईलाई श्राप दिन्थे। महादेवलाई तपाईले नाना तरहले गाली गर्नुभयो, तपाईलाई लाज लाग्दैन? जुन महादेवले संसारको स्थितिलाई संहार गर्नुहुन्छ, पालन गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, सम्पूर्ण काम जसको हातमा छ, ती महादेवलाई त्यसरी नाना थरी भन्नको लागि तपाईलाई अलिकति जिब्रो लटपटिएन? तपाईलाई म श्राप दिन्छु अब चाहिँ भने हातमा जल लिएकी मात्रै दिन भगवान इन्द्र रूपी महादेवले भन्नुभयो, गिरिजे त्यसो नगर, त्यसो नगर, म इन्द्र होइन, अनि म त तिम्रो चरित्र हेर्नको लागि आएको, तिम्रो चरित्र कस्तो रहेछ भनेर। तिमीले नै खोजेको महादेव चाहिँ मै हुँ। धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी हो। दर्शक महानुभावहरू, आजकल नि यसरी विवाह हुन लागेको व्यक्ति कुनै कन्यालाई गएर तिम्रो व्रत यस्तो पो छ अरे भनेपछि मनमा अघि शंका, त्यो भक्ति भाव छैन, त्यो प्रेम छैन, त्यो विश्वास छैन, त्यो आत्मबल छैन। यी त्यस्तो पो हो, त्यस्तालाई लु छोरी नदिने, घरका बाबुआमाले पनि दिँदैनन्, अनि छोरीले बिहे गर्ने त कुरै पर जाओस्। तर पार्वतीको त्यो भक्ति हेर्नुहोस् त, अनेक प्रकारले नाना तरहले गाली गरेर यस्तो छ उस्तो छ भन्दा पनि उल्टै श्राप दिन्छु भने, अनि आज पार्वतीले मनमा आनन्द मानिन्, साष्टाङ्ग प्रणाम गरिन्, हे महादेव, हे जगदीश्वर, केटाकेटीदेखि मैले तपाईलाई नाना तीर्थ व्रत धर्म कर्म सबै गरेर प्राप्त गर्नको लागि यति ठुलो भक्ति गरे। आज तपाईको दर्शन पाएपछि मेरो जीवन कृतार्थ भयो, मेरो जीवन धन्य भयो भोलेनाथ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिनलाई कन्यादान भएको छैन, कसो गर्ने? बिन्ती गरिन्। महादेव प्रसन्न हुनुभयो, गिरिजालाई कन्यादान लिन भने उनका साथमा हिमालय पर्वतको घर जानुभयो साथमै लिएर। अनि हिमालय पर्वतले श्री महादेवलाई आएको देखेर आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागिन् भनेर बडो खुसी लाग्यो, बडो आनन्द भयो आज हिमालयलाई पनि। अनि मेनकासित भने, हे प्रिय, तिमी धन्य रहेछौ,
आज हेर तिम्री छोरीले स्वयं महादेव पति पाइरहेकी छन्। यो भन्दा ठुलो सौभाग्य के चाहियो तिमीलाई? अब महादेव स्वयं आउनु भएछ। अब कन्यादान गर्ने सामग्री तयार गर भनेर हराए। वशिष्ठ आदि ऋषि ज्योतिषी सबैलाई डाकी अनि अक्षय तृतीयाको दिन लग्न ठहरियो। कसैले प्रश्न गर्लान्, भगवान भोलेनाथ र माता पार्वतीको विवाह कुन दिन भएको थियो? अक्षय तृतीयाको दिन, जुन वैशाख शुक्ल पक्षको तृतीया तिथि हुन्छ, त्यो तिथिको दिन भगवान भोलेनाथ र माता पार्वतीको विवाह भएको। त्यो दिन गरेका जप तप व्रत पुण्य यी सबै कहिले पनि क्षय हुँदैनन्, कहिल्यै नाश नहुने दिन हो यो अक्षय तृतीया भने। अनि आज त्यही दिन चतुर्मुखी ब्रह्मा यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू 4 वेद पढ्न लागे अनि गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्या रङ्ग बिरङ्गका कपडा, थरी थरीका गहना लगाएर ऊ भन्दा ऊ राम्री गर्दै सबैजना आए। रुनुक्क झुनुक्क छनन छै गर्दै सबै आएका छन्। त्यहाँ कोही पनि बाँकी छैनन्। आज उमालाई पनि सुगन्ध लेपन गराए। हीरा मोती माणिक्य नाना रत्नले जडिएको वस्त्रहरू लगाइदिए। आज अनि त्यसरी सिंगार राखे। उसै त ऊ राम्री भने आज सिंगारिनमा सबैको दिन गयो। त्यति सुन्दर भएर आएका छन् सबैजना। अनि 16 श्रृंगारले सजाएकी त्यस्तै उमा महादेवका समीपमा बस्दा चन्द्र र सूर्य एकै ठाउँ बसेछन् कि जस्तो लाग्थ्यो। त्यो भान हुन थाल्यो। दर्शक महानुभावहरू, त्यहाँनिर त्यो दृश्य भयो कि आज सम्पूर्ण चराचर जगतका प्राणीहरू खुसी छन्। देवताहरू धन्य प्रभु, आज धन्य हिमालय, तिमी धन्य रहेछ। स्वयं महादेव तिमीले ज्वाइँ बनाउन पायो। जुन महादेवलाई प्राप्त गर्नको लागि योगीहरूले तपस्या गर्छन्, साधना गर्छन्, तप गर्छन्, ध्यान गर्छन्, यज्ञ गर्छन्, व्रत गर्छन्, तर पनि प्राप्त गर्न सक्दैनन्। तिनी महादेवलाई तिमीले त ज्वाइँ बनाउन पायो। तिमी धन्य रहेछौ भन्न थाले। अनि आएर जब समय व्यतीत हुँदै गयो, अब समय कहाँ पुग्यो भने तिलकुश हातमा लिएर कन्यादान गर्ने बेला भयो। मेनकाले सुनको कमण्डलले जलधारा गरिन्। अनि त्यति गरिसकेपछि उमाको हात समाते तिलकुश लिएर। अनि कन्यादान गर्न लाग्दाखेरि हिमालय पर्वतले सोधे, महादेव तपाईको गोत्र के हो? गोत्र थाहा नभए काम नगर्नु, गोत्र थाहा नभएकालाई दान नदिनु, शास्त्रले भनेको छ। तपाईको गोत्र के हो? महादेव केही बोल्नु भयो। त्यहाँ देवता, यक्ष, किन्नर, गन्धर्व, नाग सबैजना उपस्थित थिए। 33 कोटी देवता, तर पनि कोही कसैले बोल्न सकेन महादेवको गोत्र के हो। अनि त्यही समयमा नारद आउनुभयो। सत्यदेवीको हारको यन्त्र बनाएर बजाउँदै शिवगीत गाउँदै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय जप्दै आउनुभयो। अनि यसो हेर्नुहुन्छ, सबै शान्त छ वातावरण। त्यहाँनिर कोहीसँग बोलेका छैन। सोध्नुभयो के भयो यहाँ? कन्यादानको बेला होइन यो? भन्दा कन्यादानको बेला त हो, तर अप्ठ्यारोमा परियो नारद भने। के अप्ठ्यारोमा पर्नु भयो? महादेवको गोत्र के हो? नारदले भने, हे हिमालय, जसले यो संसारमा सृष्टि गर्छ, संहार गर्छ, पालन गर्छ, एउटाबाट 3 भएको छ, ब्रह्मा विष्णु महेश्वर। 3बाट पनि एउटै जस्तो देखिन्छ। जो आदि पुरुष अर्थात कसैबाट नजन्मिएका, तिनका न बाबु छन् न आमा छन्, न को इष्टमित्र, नरनाता, न कुटुम्ब। देवताका पनि देवता। 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसेर पाप पुण्यको साक्षी जसले बस्छ, निरञ्जन निराकार यस्ता ईश्वरको महिमाको वर्णन गर्न 1000 जिब्रा भएका शेषनागले त सक्दैनन् भने म एउटा सानो दासले के सक्नु? त्यसैले शंका नमान, छोडिदेऊ। त्यति नारदले भनेपछि सम्पूर्ण देवताहरू भन्न थालेछन्, हो नारदले 20 कुरा गरे, देऊ हिमालय देऊ। नभन्दै कन्यादान गरे आज। अनि कन्यादान दिइसकेपछि गिरिजाले पनि श्री महादेवको गलामा फूलको माला लगाइदिनु भयो। अनि महादेवले पनि लगाइदिनु भयो। 3 चोटि परिक्रमा गरिन्, पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता, ऋषि, गन्धर्व, यक्ष, किन्नर, दैत्य, नाग सबैलाई पूजन गरे, भोजन गराए, सम्मान गरे। अनि आज सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिम्रो जीवन आज धन्य भयो।
तिम्रो कुल सफल भयो, तिमीले चिन्ता नगर। स्वयं महादेवलाई आज तिमीले ज्वाइँ बनाएर राखेका छौ, यो भन्दा ठूलो सौभाग्य तिम्रो केही पनि हुने छैन। आज हामी पनि भगवान भोलेनाथको विवाहमा आयौं, उपस्थित भयौं, यो दृश्यलाई हेर्यौं, हाम्रो मन पनि आज आनन्दले गदगद भएको छ। त्यसैले अब विवाह पनि सम्पन्न भइसकेको छ, हामीलाई बिदा देऊ भनेर सम्पूर्ण देवता ऋषि मुनिहरू आफआफ्नो आश्रममा जानुभयो। दुःख नमानिकन बस भन्दै बिदा दिएर सबैजना आफ्नो आफ्नो आश्रममा लाग्नुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती कन्यादानम नाम त्रयोदशोऽध्याय। दर्शक महानुभावहरू, 13औं अध्यायको दिव्य कथामा भगवान भोलेनाथ र माता पार्वतीको विवाहको दिव्य प्रसंग हामीले श्रवण गरिसकेका छौं। अब 14औं अध्यायको कथा भोलि श्रवण गर्नेछौं। त्यो भन्दा अगाडि आउनुहोस् अब फेरि स्तोत्र पुष्पाञ्जलिबाट माता भगवती श्री स्वस्थानीलाई पुकार गरौं, यो मनले, यो हृदयले, अनि हामीले गरेका कर्म, मन, वचन सबैबाट उनी भगवतीलाई स्मरण गर्दै आफ्नो जीवन, आफ्नो मन उनीको चरणमा अर्पण गरौं। ओम उपनयतु मंगलम वः सकल जगन् मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोल जगज्जननी माता श्री स्वस्थानी की जय। हस्त दर्शक महानुभावहरू, यिनी कथा प्रसंगको साथसाथै आजलाई पनि म बिदा माग्न चाहन्छु। हजुर हाम्रो सबैको जीवन मंगलमय बितोस्, आजको दिन सुख शान्ति समृद्धिले भरिपूर्ण होस्, कसैलाई पनि दुःख कष्ट पीडा केही नपरोस्, यही कामना गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।